नमस्ते। अहिले विश्वमा ठुलो खलबली, ठुलो सन्तास, ठुलो आतंक मैले यो पश्चिमा जगतमा फैलिएको कुरालाई गरेको हुँ। फैलिरहेको छ एउटा मुद्दालाई लिएर। त्यो मुद्दा हो उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनको पुटिनसँगको भेटवार्ता र अहिले रुसको सुदूर पूर्वी सहर भ्लादिभोस्तोकमा इस्टर्न इकोनोमिक फोरम EEC जो 2015 मा रुसले स्थापना गरेको थियो, त्यसको सम्मेलन सकियो, भर्खरै सकियो र त्यो आर्थिक उद्देश्यले बनाइएको संगठन हो। त्यहाँ संसारका धेरै मान्छेहरू जम्मा भए, धेरै सम्झौताहरू भए, रुससँगको सम्बन्धमा दुनिया धेरै ठुलो चाहिँ इलाका चाहिँ आकर्षित पनि भयो आदि इत्यादि। म यो च्याप्टरतिर अहिले जान चाहन्न किन योभन्दा धेरै महत्त्वको कुरा अर्का छ। तर त्यो संसारको सबै मिडिया EEC को जो चाहिँ सम्मेलन हो नि हैन, 8औं सम्मेलन, त्यो सम्मेलनभन्दा ठुलो चर्चा, लगभग एकलौटी चर्चा भनौँ सबै मिडिया संसारका अमेरिकन, युरोपियन, विश्वका सबै मिडियामा स्थान पायो किम जोङ उनको चाहिँ पुटिनसँगको भेटवार्ताले हैन। 13 सेप्टेम्बरका दिन उनको 5 घण्टा बैठक भयो हैन। सम्मेलन 12 देखि 15 सेप्टेम्बरसम्म भयो EEC को चाहिँ फोरमको बैठक। 13 सेप्टेम्बरका दिन चाहिँ तपाईको पुटिनसँग 5 घण्टा वार्ता भयो। वार्ताको औपचारिक वक्तव्य पनि आएन, त्यहाँ कुनै सम्झौता भएको छ भने त्यसको विवरण पनि आएन, त्यो गोप्य राखिएको छ। तर अब जुन ढङ्गले समाचार आयो नि, मैले पश्चिमाहरूको कुरो मात्रै गर्दैन, मैले त्यसको दूरगामी महत्त्वको कोणबाट मैले अलिकति कोट्याउन खोजेको। जस्तो त्यो पश्चिमाहरूको कोणबाट मात्र हैन, रुसी मिडिया हेर्ने हो भने रुसी मिडियाले यति महत्त्व दियो किमको यो भेटघाटलाई, यति महत्त्व दियो उनको औपचारिक भ्रमण थियो तिनलाई, यति महत्त्व दियो कि मानु किम जोङ उन रुस पछिको दोस्रो महाशक्ति हो सबै कोणबाट र विश्वको भूराजनीतिलाई निर्धारण गर्ने एउटा फ्याक्टर हो भन्ने हिसाबले रुसी मिडियाले महत्त्व दियो। त्यो महत्त्व दिएको तरिका हेर्दा मलाई के लाग्छ, म केमा विश्वस्त छु भन्छ भने त्यहाँ गम्भीर खालका कुनै सहमतिहरू भए, नत्र भन्छ भने त्यो किमलाई त्यो महत्त्व दिनुपर्ने कुनै कारण अर्को देखिन्न हैन। यदि उत्तर कोरिया अहिलेको भूराजनीतिक लडाइँमा उत्तर कोरिया अब अहिलेको लडाइँको एकदम महत्त्वपूर्ण फ्याक्टर हुन्थेन भने, वा चाहिँ उत्तर कोरिया यो लडाइँको अबको लडाइँ भनेको सायद महायुद्ध होला, व्यापक रूपमा जाला, विश्वव्यापी रूपमा यसको एउटा अभिन्न अङ्ग हुन्थेन भने, त्यसमा तयार हुन्थेन भने रुसी मिडियाले उनको भ्रमणलाई यति बढी उचाल्न पनि आवश्यक हुन्थेन भन्ने चाहिँ मलाई लाग्छ। जस्तो मैले अलिकति त्यसका सबै आयामहरूमा अलिकति खोतल्छु, त्यो पश्चिमा आयाम र त्यो चिनी आयाम पनि अलिकति मैले चिनी आयामको विषयमा पनि कुरा राख्छु। र त्यहाँ के भनेको छ भन्छ भने किमको एउटा 2-3टा भाषा मैले हेरेँ। जस्तो युक्रेनमाथिको चाहिँ अपरेसनलाई उनले के भने यो साम्राज्यवादका विरुद्धमा पवित्र युद्ध हो, किमको एउटा भाषा। दोस्रो छ रुसले जे निर्णय गर्छ त्यसप्रति हाम्रो पूर्ण समर्थन हुन्छ, जे निर्णय गर्छ त्यसप्रति हाम्रो पूर्ण समर्थन हुन्छ। तेस्रो चाहिँ दुवै तर्फबाट आएको अर्को एउटा भाषा छ, यो सम्बन्ध अनकन्डिसनल सम्बन्ध हो अथवा कुनै शर्त छैन, शर्तविहीन सम्बन्ध हो। यो भने जस्तो चीन र रुसका बीचमा आएको थियो नि त पोहोर एउटा भाषा अनलिमिटेड हैन, साझेदारीको कुनै सीमा छैन। चीन र रुसका बीचमा के क्षेत्रमा साझेदारी गर्ने पनि कुनै सीमै छैन भनेर उसले आर्थिक, राजनीतिक, सामरिक सबै आयामलाई सङ्केत गरेका थिए। र अहिले यो सम्बन्ध चाहिँ अनकन्डिसनल, अथवा दक्षिण कोरियाले भोलि जे गर्छ वा रुसले जे गर्छ हैन, त्यसको समर्थनको निम्ति कुनै पनि देशले कुनै शर्त राख्ने छैन भनिसकेपछि लगभग चाहिँ तपाईको एउटा मिलिटरी गठबन्धनको रूपमा यो अगाडि बढिसकेको देखिन्छ त्यो भाषा हेर्दा। र पश्चिमी साम्राज्यवाद यहाँ आतंकित छ। अब यसका अलिकति चाहिँ केही आयामहरूलाई, जस्तो त्यहाँ जे घटना, एउटा त मैले भने नि 5 घण्टा वार्ता सुन्नु, असामान्य वार्ता हो यो हैन। जस्तो किम उन जोङसँग पुटिनको 5 घण्टा वार्ता भनेपछि बिल्कुल असामान्य वार्ता हो त्यो
हैन। त्यो औपचारिक भ्रमणमा भेटघाटमा 5 घण्टा वार्ता गर्ने मुद्दै हुँदैनन्, बढीमा चाहिँ तपाईको 1 घण्टा हो हैन। नत्र भने कुनै चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूको वार्तामै यत्रो समय लिएको मलाई चाहिँ थाहा छैन। यत्रो वार्ता भएको द्विपक्षीय सम्बन्धमा, त्यो पनि औपचारिक चाहिँ तपाईको भेटघाटमा। अब एउटा त 5 घण्टा वार्ताको प्रसङ्ग भयो। दोस्रो कुरो त्यति मात्रै छैन, रुसले उनलाई धेरै ठाउँ घुमायो। त्यसमध्ये जस्तो स्पेस प्रोग्राम सम्बन्धी उनका ठाउँहरू घुमायो, किन उत्तर कोरियालाई त्यो आवश्यक छ, रुसले दिँदैछ, सायद दिँदैछ हैन। जस्तो रकेट के अरे चाहिँ सेटेलाइट प्रणाली, जस्तो भोलि त युद्धको निम्ति पनि जरुरी हुन्छ त्यो हैन। नक्षत्र आकाशबाट चाहिँ लड्नको निम्ति त्यो जरुरी हुन्छ, जुन प्रविधि अहिलेसम्म उत्तर कोरियासँग छैन हैन। अस्ति 2-3 पटक प्रयासहरू असफल भइरहेछ। अब त्यो भयो भने उत्तर कोरियाको क्षमता चाहिँ अकल्पनीय रूपमा माथि जान्छ, उसको लड्ने क्षमता अकल्पनीय रूपमा माथि जान्छ हैन, स्पेस प्रोग्रामले, सेटेलाइट प्रणालीले। अब मुख्य वार्ता त्यहाँ भयो, रुस त्यसको निम्ति सघाउन तयार भएको छ भन्ने समाचार आएका छन्। र अब त्यस्तो खालको त्यो ठाउँ उनलाई जो देखाइयो नि हैन, स्पेस प्रोग्राम सम्बन्धी उनका स्टेसनहरू जो भ्रमण गराइयो, त्यसले पनि देखाउँछ अब त्यो वार्ता के को निम्ति भइरहेछ जस्तो। अनि दोस्रो महत्त्वपूर्ण के लाग्छ भने अहिले पेसिफिक फ्लिट भन्छन्, एउटा चाहिँ सेनाको एउटा मोर्चा हो रसियाको पेसिफिक फ्लिट, जो प्रशान्त महासागर, पूर्वी प्रशान्त महासागरमा तैनात गरिएको छ। त्यहाँ भइरहेको अहिले युद्ध अभ्यासदेखि लिएर सबै हतियारहरू किमलाई देखाइयो हैन। पेसिफिक फ्लिट सबै देखाइयो, त्यहाँ भ्रमण गराइयो। त्यहाँ रुसी सेनाले युद्ध अभ्यास पनि गरिरहेको छ, रकेटदेखि लिएर हैन, जस्तो ट्याङ्कहरू भए, युद्धपोतहरू भए, युद्ध विमानहरू भए, सारा चाहिँ तपाईको त्यहाँ देखाइएको छ। यो के को निम्ति भनेपछि रसियन जो सैन्य टेक्नोलोजी हो अथवा चाहिँ जुन चाहिँ उसँग सामान छन्, यसको चाहिँ तपाईको निरीक्षण किमले गरिरहेका छन् त्यो उत्तर कोरियामा लैजानको निम्ति। र उनलाई चाहिँ त्यो देखाइएको छ, हामीसँग यो छ, के चाहन्छौ भन्ने देखाइएको छ। र अपुष्ट त के, त्यसलाई चाहिँ हो भन्नुपर्छ, मेरो तर्फबाट हो भन्छु। उत्तर कोरियाले जब रुसले जे निर्णय गर्छ त्यसलाई चाहिँ अनकन्डिसनल हाम्रो समर्थन हुन्छ, र यो पश्चिमा साम्राज्यवादका विरुद्धमा पवित्र युद्ध हो भनिसकेपछि उत्तर कोरियाले रुसलाई कुनै पनि कोणबाट सबै प्रकारको सहयोग गर्छ भन्ने कुरामा सोच्ने विषय नै भएन यो। र मलाई लाग्छ रुसले हतियार के अरे चाहिँ उत्तर कोरियाले केही हतियारहरू बेच्छ हैन, सहयोग अथवा बेच्ला। अब त्यो कुरो चाहिँ उनको अभिव्यक्तिबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ। यो एक खालको अघोषित मिलिटरी गठबन्धनमा गयो हैन, गठबन्धनमा गयो। यो मैले के देख्छु भन्छ भने, मैले 2-3टा कुरा यहाँ जोड्छु अलिकति। जस्तो यो जो भ्रमण हो, यो भ्रमण एउटा युक्रेन द्वन्द्व जो क्लाइमेक्समा पुग्यो नि अहिले, यो अब चाहिँ महायुद्धमा फैलिन्छ, यसमा म चाहिँ विश्वस्त छु। जस्तो यो कुनै पनि कोणबाट यसको शान्तिपूर्ण समाधान छैन भन्ने कुरा मैले बार भने हो, किन मुद्दाहरूले त्यसो भन्दैन। जुन मुद्दाहरू उठाए नि, एउटा त सैद्धान्तिक र चाहिँ मूल्यगत मुद्दाहरू छन्, र त्यसमा चाहिँ तपाईको पावर ब्यालेन्सको, शक्ति सन्तुलनको मुद्दा यति जटिल छ कि जस्तो 91 पछि अमेरिकाले बेदखली सहमति तोडेर जो उसलाई घेर्नको निम्ति नाटोको विस्तार गर्यो नि, त्यहाँबाट फर्क्यो भनिरहेछ। जो अमेरिकाले गर्दैन भने रुसले मान्दैन, त्यो बुझेकै कुरा हो। त्यसकारणले यसको वार्ताबाट समाधान कहीँ पनि छैन। त्यो चाहिँ मूल्यगत कोणबाट हेर्दा र शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि पनि यो सम्झौताको मैले गुन्जाइस देख्दिनँ। त्यही पनि मैले पनि यो वारपारकै लडाइँ हो। त्यो वारपार मैले बारम्बार भन्दै आएको, या त नेटोमा फुट आएर अमेरिकाले सरेन्डर गर्नुपर्छ, पछि हट्नुपर्छ, अवतरणको बाटो खोल्नुपर्छ, या चाहिँ युद्धमै जानुपर्छ, अर्को कुनै पनि बाटो छैन। अब अहिले किमसँगको रुसको चाहिँ तपाईको यो सम्बन्ध, यो महत्त्व हेर्दा एउटा मैले बुझेँ, अब उत्तर कोरिया यो लडाइँमा अब हुने जो महायुद्ध हो, विस्फोटक युद्ध हो, त्यसको अभिन्न अङ्ग बन्यो। त्यो एउटा कोणबाट बने जस्तो लाग्छ मलाई। जस्तो अब त्यो खालको युद्धका स्तरमा गइहाल्ने कि नहाल्ने भन्ने कुरामा चिनियाहरूको स्पष्टता छैन हैन। जस्तो चिनियाहरूको अहिले पनि विश्वको सम्बन्ध हेर्दा कस्तो देखिन्छ भन्छ भने, उनीहरू ट्रेडमा केन्द्रित छन्
हैन। जस्तो उनको कूटनीति, उनको राजनीति व्यापार केन्द्रित देखिन्छ, अर्थतन्त्रसँग बढी देखिन्छ, जबकि अहिले दुनियाँको भू राजनीतिलाई त्यसले चाहिँ हल गर्ने सम्भावना मैले देख्दिनँ हैन। जस्तो जगैबाट चाहिँ तपाईको यत्रो दुश्मनी भइसकेपछि हैन, अब दुईटा विश्वको जगैबाट, सिद्धान्तैबाट, जगैबाट, फिलोसोफीबाटै हैन नवोदार भेष चाहिँ तपाईको नयाँ विश्व व्यवस्थाको चाहिँ लडाईँ सुरु भइसकेपछि यसको चाहिँ कुनै ट्रेड कूटनीति हैन, अथवा चाहिँ कल्चरल कूटनीति अथवा गेम कूटनीति यस्तो चिजबाट यो हल हुने कुरा होइन। अब यो अवस्थामा यहाँ प्रश्न के आयो भन्छ भने पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकाको जो गुण्डागर्दी बढ्दै गइरहेछ नि, त्यहाँ फसाउने, त्यसलाई च्यालेन्ज गर्ने एउटा सेन्टरको रूपमा उत्तर कोरिया उठ्यो, रुसले उठायो। जस्तो इन्डो पेसिफिकलाई जवाब दिनुको निम्ति उत्तर कोरिया उठ्यो, मैले त्यो बुझ्छु हैन। किमको भ्रमण र त्यो महत्त्व अथवा त्यति लामो यिनको वार्ता हेर्दा त्यसबापत के हुने भयो भन्छ भने जस्तो उत्तर कोरिया नक्षत्र युद्धमा चाहिँ तपाईको अब चाहिँ पोख्त हुने भयो रुसी टेक्नोलोजीको सहयोगबाट, अथवा त्यो नक्षत्र युद्धमा गइसक्यो भने उत्तर कोरिया चाहिँ तपाईको अहिले चीन, रुस, अमेरिका जुन ठाउँमा छ त्यो ठाउँमा उत्तर कोरिया आउँछ। अरू हतियार उसँग छन् हैन, अरू हतियार उसँग छन्। त्यसकारणले इन्डो पेसिफिकको नाममा अमेरिकाले जे गरिरहेछ अथवा अकुसको नाममा जे गरिरहेछ त्यसको जवाब दिने एउटा सेन्टर, त्यसको मुख्य एउटा चाहिँ पात्रको रूपमा उत्तर कोरिया चाहिँ तपाईको उठ्यो र त्यसमा उत्तर कोरियाको पनि सहमति छ, म त्यो चाहिँ तपाईको बुझ्छु। अब यसमा तपाईको एउटा भाषा चाहिँ तपाईको लाई अलिकति गहिररी एनालिसिस गर्नुपर्छ। यद्यपि त्यसलाई मैले धेरै नेगेटिभ लिँदैन, नकारात्मक रूपमा लिँदैन। किमले के भनेका छन् भन्छ भने हाम्रो अब पहिलो प्राथमिकता रुस, उनको त्यो भाषा पनि छ। हाम्रो पहिलो प्राथमिकतामा अब रुस छ भन्ने कुरा पनि उनले प्राथमिकता भन्ने शब्द प्रयोग गरेका छन्। यसलाई कसरी बुझ्ने, जस्तो त्यो भनेको भने जस्तो अहिले मान्छेले बुझिरहेको सामान्य भाषा, जस्तो चीनसँग सबै सिमाना जोडिएको देश हो उत्तर कोरिया। अब चीनसँग उत्तर कोरियाको हुने जति पनि अन्तर्राष्ट्रिय व्यापार छ त्यसको 80% व्यापार चीनसँगै हुन्छ। आयात पनि लगभग चाहिँ चीनबाटै हुन्छ। अब रुससँग पनि अलिकति एउटा प्यासेज त जोडिएको छ सिमाना हैन, तर एउटा साँघुरो प्यासेज छ, त्यही भ्लादिभोस्तोक क्षेत्रसँग एउटा सानो प्यासेज चाहिँ जोडिएको छ उत्तरतिर। अब चीनसँग सबै जोडिएको छ। तर अब किम जोङ उनको प्राथमिकतामा रुस परेपछि चीनसँग सम्बन्ध के भन्ने प्रश्न आयो यहाँ हैन। अब यो भ्रमणले त्यो एउटा पाटोबाट पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यद्यपि मैले यसले चाहिँ चीन र चाहिँ उत्तर कोरियाको बिचमा सम्बन्ध बिग्रने वा चाहिँ केही हुने म त्यो सम्भावना देख्दिनँ। र मलाई फेरि के लाग्छ भने चाहिँ विश्वको यस्तो कसो ध्रुवीकरणमा अब रुस र चीन अथवा उत्तर कोरिया मध्ये कुनै देशले अलग फरक पोजिसन बनाउँछ कि मलाई त्यस्तो पनि लाग्दैन। तर उनको त्यो भाषाले, रुस प्राथमिकतामा भन्ने भाषाले केही कुरा सङ्केत गर्छ, केही कुरा चाहिँ सङ्केत गर्छ। त्यो सङ्केत मलाई कस्तो लाग्छ मेरो आत्मा हुन्छ भने पश्चिमाहरूले, अमेरिकनहरूले उत्तर कोरियालाई समाप्त पार्न हैन राष्ट्रसङ्घलाई प्रयोग गर्नेदेखि लिएर हैन आक्रमणकै योजना बनाउने सम्बन्धको जति पनि गतिविधि गर्दै उसँग परमाणु हतियार भएर मात्रै बाँचेको उत्तर कोरियालाई अमेरिकाले उहिल्यै सकिसक्थ्यो हैन। अब त्यस्तो चाहिँ अमेरिकन अथवा सिङ्गो पश्चिमाको जुन चरित्र छ, रवैया छ र विश्वमा सबैले उसलाई जुन रूपमा देखे, जस्तो लिबियामा, सिरियामा, इराकमा, अफगानमा अथवा चाहिँ युगोस्लाभियामा, सुडानमा जुन रूपमा देखे, अब त्यो रूपमा चाहिँ अमेरिका प्रस्तुत भएको दिन जस्तो चिनियाहरूको डिप्लोमेसी हेर्दा चीनले सैन्य रूपमा कति मद्दत गर्छ भन्ने एउटा चाहिँ प्रश्न उनीहरूको मनमा छ कि जस्तो लाग्छ मलाई। न त अब हाम्रो प्राथमिकतामा रुस छ भन्ने शब्द कोट किन गरे भन्ने चाहिँ प्रश्न उठ्न सक्छ। त्यसकारणले उत्तर कोरियाले सैन्य सुरक्षा चाहेको पहिलो, किनभने कुनै पनि बेला उसमाथि हमला हुन सक्ने खतरा छ हैन। मैले अघि नै भने उसँग केही परमाणु बम भएर मात्रै ऊ बाँचेको, नत्र उहिले सिधाइदिन्थ्यो। र अब यो चाहिँ तपाईको अहिलेको यो भ्रमण हेर्दाखेरि अर्को मैले के बुझ्छु भन्छ भने 2017 मा राष्ट्रसङ्घको सुरक्षा परिषदले नै उत्तर कोरियामाथि चाहिँ क्षेप्यास्त्रहरू
परीक्षण गर्न वा बनाउन प्रतिबन्ध लगाएको छ। उत्तर कोरियाले त्यसलाई कहिले पनि टेरेन। 50औं पटक परीक्षण गरिसक्यो, 50औं पटक, कहिले पनि टेरेन। यद्यपि त्यो प्रस्ताव पारित गर्नमा रुसको पनि समर्थन थियो र चीनको पनि समर्थन थियो, हैन। तर अहिले रुसले जसरी डिल गर्यो नि, त्यसले चाहिँ त्यो सत्रको जो चाहिँ तपाईको भूमिका हो त्यसबाट रुस चाहिँ ब्याक भएको देखिन्छ। अथवा यसको अर्थ हो उत्तर कोरियालाई कुनै सुरक्षा खतरा आयो भने रुसले त्यसको जवाब दिन्छ। यो आश्वासन रुसले दियो र सायद चीनबाट यो आश्वासन उत्तर कोरियाले पाएको छैन। मैले त्यो प्राथमिक भन्ने शब्दलाई त्यसरी बुझ्छु, हैन। जस्तो उसमाथि सुरक्षा खतरा नै आयो, हमला नै भइहाल्यो भने, हैन, लड्दिने मामिला आउँछ। जस्तो युक्रेन फस्यो नि, आज युक्रेन उनले फसाइदिए नि, त्यस्तै स्थिति आयो भने त उत्तर कोरियाले सामना त होला, परमाणु बम हान्ला, तर त्यसको सामना त उत्तर कोरियाले गर्न सक्दैन, पश्चिमा जगतको। त्यसकारणले त्यो सुरक्षाको भरोसा रुसले दियो र सत्रको जो आफ्नो निर्णय हो त्यसबाट हात झिक्यो। र अब हात त झिक्यो, तर यसलाई घोषणा गर्न असजिलो छ, हैन। जस्तो आफैले उत्तर कोरियामाथि प्रतिबन्ध लगाउने कुरामा मत दिएको छ, त्यही भएर मलाई लाग्छ संयुक्त वक्तव्य आएन। भित्र जे सहमति भयो संयुक्त वक्तव्य आएन, अथवा चाहिँ कुनै एग्रिमेन्टको घोषणा भएन, कुनै सम्झौताको घोषणा भएन, तर सबै भयो। त्यहाँ सन्धि गर्ने, सम्झौता गर्ने, अब एमओयू गर्ने, कतिपय आर्थिक होलान्, राजनीतिक होलान्, अथवा चाहिँ सामरिक सुरक्षा पनि, तर सबै चिज भयो। त्यसकारणले उत्तर कोरिया अबको लडाइँमा, अबको जो विश्वको जो लडाइँ चर्किँदै छ नि, यसको एउटा महत्त्वपूर्ण फ्याक्टरको रूपमा चाहिँ उत्तर कोरिया उदायो। र यसबाट उत्तर कोरियालाई हुने फाइदा के हुन्छ भने, जस्तो रुसलाई त हुने नै भयो, अरू देश छन्। जस्तो रुसलाई केही पर्यो भने भोलि इरान होमिन तयार छ, जस्तो रुसलाई अप्ठ्यारो पर्यो भने इरान होमिन तयार छ, सिरिया होमिन तयार छ, हैन। अथवा भेनेजुएला पनि त्यो कन्डिसनमा जान्छ। र अब उत्तर कोरिया घोषित रूपमै गयो, घोषित रूपमा गयो। रुसलाई फाइदा के हुन्छ भने उसले आफ्नो अघोषित मिलिट्री गठबन्धन मजबुत बनाउँदै लग्यो, जो शक्तिको हिसाबले एकदमै खतरनाक छन्, बलिया छन्, अथवा विध्वंसक हतियार जोसँग छन्, त्यो कोणबाट आफ्नो गठबन्धन बलियो बनाउन लग्यो। अब उत्तर कोरियालाई हुने त्योभन्दा ठुलो फाइदा के हो भन्छ भने, जसरी राष्ट्रसङ्घलाई प्रयोग गरेर पश्चिमाहरूले उसलाई अलग थलग पारेका थिए, उत्तर कोरियाले विश्वको राजनीतिमा आफ्नो स्थान बनाउने मौका पायो, हैन। अब त्यो मौका कहाँबाट पाउँछ भन्छ भने, जस्तो युक्रेनको नाममा जो ध्रुवीकरण भइरहेछ नि, अब यो ध्रुवीकरणमा रुस र चीनको पक्षमा उभिने कुनै पनि देशले बिस्तारै बिस्तारै उत्तर कोरियामाथि लाग्दैको प्रतिबन्ध अब तोड्दै जान्छन्, उल्लङ्घन गर्दै जान्छन्। किन? त्यो ध्रुवीकरणको चरित्र हो, विशेषता हो। त्यसकारणले गर्दाखेरि ऊ चाहिँ त्यो अलगावबाट पनि जोगिन्छ र उसको विश्वको भूराजनीतिमा महत्त्व पनि धेरै माथि गइदै सक्यो। किन भन्छ भने पश्चिमा जगतले त, म तपाईहरुलाई एक दुईटा प्रतिक्रिया मात्रै सुनाउँछु, उनीहरू कति भयभीत छन् भन्ने कुरा। जस्तो अमेरिकाले के भन्यो आधिकारिक रूपमा, पुटिन किम वार्ता विश्वको अस्थिरताको तत्त्व हो। उसले अस्थिरता भनिरहेछ, को आफू सकिने खतरा आयो अब। अनि वाशिङटन पोस्टले के लेखेको छ, अलि नकारात्मक कोणबाट लेखेको छ, पुटिनलाई गम्भीर युद्धको आवश्यकता देखिएको, अथवा उसले के भनेको छ, पुटिनलाई युद्ध चाहिँ खतरनाक ढङ्गले भट्काउनु पर्ने आवश्यकता देखियो, जसले गर्दाखेरि उनले किम खोज्दै गए, हैन। किम त विध्वंसकारी भन्छन् उनीहरू, कसैलाई नटेर्ने र उसलाई केही लाग्यो भने जतिखेर पनि जे पनि गरिदिने, त्यस्तो रूपमा एउटा चाहिँ पोस्टर बनाएका छन्। त्यसकारणले गर्दाखेरि किमसँगको यो वार्ता पुटिनले विध्वंसकारी र गहिरो युद्ध खोजिरहेको प्रमाणको रूपमा देखिन्छ, अथवा त्यो फ्याक्टर हो भनेर भनेको छ। बीबीएनले भनेको छ जियोपोलिटिकल पावर प्ले, भूराजनीतिक रूपमा चाहिँ तपाईको आफ्नो शक्ति प्रदर्शन हो यो। जस्तो रुसले आफ्नो शक्ति प्रदर्शन गर्यो, अथवा एसिया पेसिफिक क्षेत्रमा आफ्नो शक्ति रुसले चाहिँ देखायो, हैन। मेरो कति छ भने चाहिँ मेरा को छन् भने रुसले पनि देखायो, उत्तर कोरियाले पनि मसँग को छन् भने रुसले पनि उत्तर कोरियाले पनि देखायो। अब अनि लेमोन्डो भन्ने एउटा फ्रेन्च पत्रिकाले के भन्छ, रुस अब उत्तर कोरियाप्रति निर्भर गर्दै, यसले अलिकति व्यङ्ग्यात्मक रूपमा भनेको छ, रुसले एक्लै सकेन, अब युक्रेन द्वन्द्वमा हार्दै गयो, त्यसकारणले उत्तर कोरिया जस्तो देशलाई गुहार्नु पर्ने भयो,
हैन उत्तर कोरियालाई अब आफूसँग चाहिँ आऊ भन्नुपर्ने अवस्था आयो भनेर तर कतै यिनको अभिव्यक्तिमा भय छ कतै व्यङ्ग्य छ कतै आतंक छ बढी चाहिँ आतंक छ त्यसकारणले गर्दाखेरि मैले यो घटनालाई एउटा असामान्य घटना भन्छु जस्तो मैले दुईटा कुराहरू सुनाउँछु एउटा स्पुतनिकको समाचार हो रुसी सञ्चार एजेन्सी हो मिडिया एजेन्सी हाउ पुटिन एन्ड किम जस्तो यसको भाषा मैले भाषा उल्लेख गर्न खोजेँ हो त्यो वार्ता त्यो भेटघाट कुन प्रयोजनको निम्ति भइरहेको छ भन्ने कुरा बुझिन्छ यो भाषाबाट हाउ पुटिन एन्ड किम थ्रो डाउन अ च्यालेन्ज टु युएस हेजिमोनी अमेरिकाको जो एकाधिकारवादी प्रभुत्व हो हैन त्यसलाई समाप्त पार्नको निम्ति यो वार्ता एउटा च्यालेन्ज हो त्यसलाई सिध्याउने दिशामा उसलाई यो एउटा ठुलो च्यालेन्ज हो भन्छ च्यालेन्जको प्रस्तुत गर्छ रुसी मिडियाले र अर्को के भन्छ त्यसैले भन्छ भने यो भेटघाट मेजर रिसेट फर रसिया डीपीआरके रिलेसन रसिया र उत्तर कोरिया बीचको जो सम्बन्ध हो यसको चाहिँ एउटा नयाँ संस्करण रिसेट हो भन्छ हैन जस्तो पुरानो सम्बन्ध राम्रै थियो तर नयाँ भने के त जब उनको सम्बन्ध त प्रगाढ सम्बन्ध त कोरिया युद्धदेखि नै छ त्यही रुस र चीनले चाहिँ उत्तर कोरिया जोगाइदिएको हो अमेरिकाले टुक्राउँदाखेरि भने यति प्रगाढ सम्बन्ध थिँदै थियो अनि यो चाहिँ तपाईको अब नयाँ चाहिँ अब त रिसेट हो भने के त भने त्यो अर्को आयाममा फड्को मार्यो भनेको हो सम्बन्ध त घनिष्ठ छँदैछ नि प्रगाढ छ अर्को चाहिँ तपाईको आयाममा फड्को मार्यो अनि त्यो भनेको के हो उ मिलिटरी चाहिँ कोर्समा गयो उत्तर कोरिया यो पश्चिमसँगको लडाईँमा रुसको एउटा हिस्सा भयो अब यो लडाईँको एउटा हिस्सा भयो अब यो भाषाले त्यो प्रतित्व गरिरहेको छ रिसेटको भाषाले अथवा चाहिँ पुरानो सम्बन्धको नयाँ संस्करण भन्ने शब्दले यो अहिलेसम्मको सम्बन्धको जुन एउटा स्वरूप थियो परम्परा थियो त्यसमा फड्को मारेको छ र यो अर्को चरणमा अर्को चाहिँ स्वरूपमा चाहिँ अगाडि बढेको छ भन्ने कुरा देखाउँछ त्यो स्पुतनिकको भाषा अब सीएनएनले लेख्छ पुटिन टक्स मिलिटरी कोअपरेसन विथ किम एज नर्थ कोरियन लिडर इन्डोर्स रसियाज वार अन युक्रेनमाथि रुसको चाहिँ तपाईको आक्रमणको समर्थन गरेपछि किम र पुटिनको वार्ता सैन्य साझेदारी अथवा सैन्य सहकारीको दिशातिर अगाडि बढ्यो भन्ने चाहिँ सीएनएनले भन्छ हैन अब तर सबैको चाहिँ तपाईको भाषा हेर्ने हो भने अब यो विश्वको अहिलेको ध्रुवीकरण र युद्धसँग जोडिएको छ भन्ने कुरामा चाहिँ कुनै चाहिँ विमति रहेन कुनै पनि विमति रहेन अब यहाँ अलिकति जस्तो यो कहाँबाट आछ यो अब कहाँ जान सक्छ मेरो आफ्नो अनुमानको कुरा गर्नु छ भने मेरो आफ्नो जस्तो अमेरिका पश्चिमाहरूले बेदखली गरेर सायद त्यसको काउन्टर अब उत्तर कोरियाबाट हुन्छ अथवा त्यो तयारी हो जस्तो सारै निर्लज्जतापूर्वक अन्तर्राष्ट्रिय कानुन तोडेर र कूटनीतिक चाहिँ मर्यादा तोडेर हैन सन्धि सम्झौता तोडेर जसरी युक्रेनलाई हतियार उपलब्ध गराइरहेछन् नि यो बेदखली जस्तो के अरे चाहिँ क्लस्टर बमहरू अथवा चाहिँ घातक चाहिँ तपाईको हतियारहरू जो उपलब्ध गराइरहेछन् नि अब यसको त कुनै अब कूटनीतिको कुरा कुनै नीतिको कुरा सिद्धान्तको कुरा कानुनको कुरा के छैन सबै हद उनले पार गरेका छन् रुसका विरुद्ध जति सक्ने उनले गरेका छन् उनले गर्न नसके एउटै कुरा हो रुसको भित्री भागसम्म हान्ने मिसाइल दिने बित्तिकै रुसले प्रत्याक्रमण गर्छ जवाब दिन्छ अब त्यसले गर्दा हामी सिधै युद्धमा फस्नुपर्छ र हामी सकिन्छौँ भनी डरले लामो दूरीको मिसाइल मात्रै नदिएको हो हैन लामो दूरी भन्नाले तपाईको रुसको भित्री भागसम्म पस्ने तर पनि अमेरिकाले अहिले 300 किलोमिटरसम्म हान्न सक्ने एउटा मिसाइल दिने कुरा चाहिँ तपाईको उठाइरहेको छ र रुसले त्यो मिसाइल दियो भने त्यसको सीधा जवाब तलाई दिन्छौ भने जवाब दिएछ अस्ति जेनेभामा भर्खर चाहिँ यो निशस्त्रीकरण र यो विश्वको सुरक्षा विषयमा एउटा सम्मेलन भएको थियो त्यसमा गएका रुसी प्रतिनिधिहरूले त्यो मिसाइल अमेरिकाले दियो भने त्यो इमिडिएट त्यसको जवाफ रुसले दिन्छ त्यस्तै गरी दिन्छ भन्ने जवाब दिएछन् भनेपछि तलाई पनि छोड्ने छैन भन्ने जवाफ उनले दिएछन् र उनले युक्रेनमा जे गरिरहेछन् नि अब सायद त्यही जवाब उत्तर कोरियाबाट अब यिनीहरूले पाउन सक्ने सम्भावना बढेको देख्छु मैले
हैन, जो युक्रेनमा चाहिँ जसरी हतियार दिइरहेको छ नि बाहिर आफू सामेल छैनौँ भन्ने, हामी चाहिँ सिधै युद्धमा जान चाहन्नौँ, हामी चाहिँ लामो दूरीका र घातक हतियार उसलाई दिन्नौँ भन्ने, अनि चाहिँ तपाईँको उसलाई अन्तहीन लडाइँमा चाहिँ फसाइराखेर चाहिँ गर्ने हिसाबले अब त्यही रणनीति उत्तर कोरियाबाट अगाडि बढ्यो भने आश्चर्य मान्नु पर्दैन। उत्तर कोरियाले त्यो आँट गर्छ। कहाँ गर्छ भन्छ भने रुसबाट उत्तर कोरियामाथि कुनै समस्या आयो भने हैन, त्यो युद्धमा म पनि सामेल हुन्छु, हामी गर्छौँ, साथ दिन्छौँ भन्ने रुससँग त्यस्तो सहमति भयो भने अब अमेरिकाको काल भन्ने उत्तर कोरियै हो। नत्र भने यो भ्रमण जसरी महत्त्व दियो यसको अर्थ मैले केही पनि देख्दैन। यसले के हुन्छ भने अब सबभन्दा बढी असुरक्षित जापान र दक्षिण कोरिया, जो अमेरिका पिठ्युको रूपमा हैन अब निरन्तर अनावश्यक रूपमा कसैले केही गरेकै छैन। अस्ति भर्खरै क्याम्प डेभिड के भन्छ, हुन त उनीहरू गुलाम हुन् जस्तो, पुरै सुरक्षा पनि अमेरिकाको कन्ट्रोलमा छ, उनको राज्य प्रणाली पनि अमेरिकाको कन्ट्रोल छ, उनको संविधानमा पनि अमेरिकाको कन्ट्रोल छ, उनी आफ्नो केही बनाउनै पाइरहेका छैनन्, दिइरहेको छैन। अब त्यस्तो देशहरू सबै अमेरिकाले परिरूपमा चलाइरहेको अवस्थामा अब उनीहरूले आफ्नो गर्न नसक्नु, अनिच्छापूर्वक पनि अमेरिकाले जे भन्छ त्यही गर्नु उनको बाध्यता हो। तर अमेरिकाले एउटा ठुलो जोखिममा जापान र दक्षिण कोरियालाई पारि नै सकेको छ। ठुलो जोखिममा ऊ के चाहन्छ भन्छ भने यिनी दुईटा देशहरू वरिपरि फसुन्, युद्धमा फसुन्। जस्तो विशेष गरिकन चीन र उत्तर कोरियाको युद्धमा फसुन् ताकि मेरो हात बलियो गर्ने एउटा चाहिँ वातावरण तयार होस्। अमेरिकाले त्यो चाहन्छ र अब त्यस्तो गराउन सक्ने सम्भावना पनि छ। त्यस्तो भयो भने त्यसको जवाब दिनुको निम्ति उत्तर कोरिया त सुदृढ त हुनु पर्यो हैन। अब त्यसैको एउटा जवाब यो भ्रमण हो, मैले चाहिँ त्यसरी बुझ्छु। र यहाँ एउटा भोलि अलिकति चाहिँ तपाईँको हुन त त्यो ढङ्गले नजाला, जस्तो चिनियाहरूको कूटनीति अहिलेसम्मको सम्बन्ध हेर्दा जस्तो मूल्य मान्यताको क्षेत्रमा चीनले लिड गरिरहेको छ, जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ हैन, विभिन्न खालका नयाँ नयाँ अवधारणाहरू प्रस्तुत गर्ने र त्यसलाई कार्यान्वयन गर्ने त्यो काम चाहिँ चीनले गरिरहेछ। अब यिनीसँग युद्धको मोर्चामा भिड्ने काम चाहिँ रुसले गरिरहेछ र यो दुवै चाहिँ तालमेल भएरै भएको हो, मैले त्यस्तो बुझ्छु। तर मैले अघि नै भने नि जस्तो चाइनिजहरूको ट्रेड डिप्लोमेसी विशेष गरिकन चाहिँ तपाईँको व्यापारलाई केन्द्रबिन्दुमा राखेर त्यसमाथि आँच आउन नदिने गरी जुन कूटनीति अवलम्बन गर्न खोजेका हुन्, यदि यो साँच्चीकै उनको दीर्घकालीन सोच हो भने यसले चाहिँ चीनलाई अप्ठ्यारोमा पार्न सक्छ। रुस र उत्तर कोरियाको जो वार्ता भयो नि, यसले चाहिँ चीनलाई अलिकति अप्ठ्यारोमा पार्न सक्छ। किन त्यो क्षेत्रमा अब चाहिँ सैन्य चाहिँ तपाईँको युद्धको सम्भावना एकदम बढेर गयो। यद्यपि चीनले पनि त्यो तयारी गरिरहेछ, परि आयो भने हामी पनि छोड्दैनौँ भन्ने सेनाले आदेश दिने, युद्ध अभ्यास गर्ने सबै भइरहेछ। तर आफूमाथि आइलगेपछि त्यो गर्ने एउटा कुरा भयो। त विश्वको ध्रुवीकरणको जो लडाइँ रहेछ त्यसको सन्दर्भमा गर्ने चाहिँ अर्को कुरा भयो। किन भन्छ भने टोटल ध्रुवीकरणको सन्दर्भमा त्यो भूमिका खेल्दा त्यो साझा भूमिका हो, सबैको निम्ति हो। आइपरेपछि गर्ने भने आफ्ना निम्ति मात्रै हो। त्यसकारणले अब त्यो ठ्याक्कै यकिन के हो त्यो भन्न सकिन्न। जस्तो चीनको एउटा वक्तव्य आयो, त्यो छैन। जस्तो यही भ्रमणपछि एउटा वक्तव्य आएको छ, उत्तर कोरिया र चाहिँ चीनका बिचमा निकै पुरानो, निकै राम्रो, निकै घनिष्ठ चाहिँ सम्बन्ध छ भनेर, सम्बन्ध राम्रो छ भन्ने वक्तव्य आए हुनाले अलिकति त्यो के हुन सक्छ भन्ने शङ्का छ। केही मान्छेहरू भन्छ भने उत्तर कोरिया अहिले रुससँग जुन ढङ्गले प्रस्तुत भयो यसको अर्थ हामीबाट चाहिँ भड्किएको होइन, हामीसँग पनि नजिकै छ भनेर आफ्नो अहिलेसम्म जो बुझाएको थियो त्यो दुनियाँले उत्तर कोरिया र चीनलाई त्यो त्यो बुझाइ यथावत रहोस् भन्ने हिसाबले चिनियाहरूले वक्तव्य दिए कि भन्ने पनि कुरा पनि अनुमान गर्न सकिन्छ। किन भन्छ भने उत्तर कोरिया र चीनको बिचमा त्यस्तै प्रगाढ सम्बन्ध छ त्यो भनिराख्नुपर्ने चिज त होइन यो भेटघाटपछि नै त्यो किन भन्नु पर्यो त भन्छ भने उत्तर कोरिया रुससँग गयो र चीनसँग जो बाहिर बुझाइ थियो त्यस्तो खालको होइन भन्ने खालको सन्देश नजाओस् र चीनलाई कमजोर रूपमा आँक्ने चाहिँ अर्को एउटा वातावरण नबनोस् भन्ने हिसाबले आएको हो कि भनेर पनि केही मान्छेहरूको बिचमा अलिकति अनुमान छ। जे होस्, तर मैले समग्र हेर्दाखेरि मलाई यो दिशामा जान्छ भन्ने लाग्दैन। किन भन्छ भने अमेरिकनहरूले प्रष्ट भनेका छन् तात्कालिक सुरक्षाको कोणबाट रुस सबभन्दा ठुलो चुनौती हो तर दीर्घकालीन रूपमा चीन नै ठुलो समस्या हो।
त्यो समस्या के हो उनले प्रष्ट भनेका छन्, प्रष्ट भनेका छन्। अस्ति बाइडेन बोल्दाखेरि पनि के भने, रुसलाई त तात्कालिक सुरक्षा चुनौती भने, हैन, उनले मिलिटरी फ्याक्टर मात्रै उल्लेख गरेका छन् रुसको। अब चीनलाई के भनेका छन् भन्छ भने दीर्घकालीन समस्या भन्दै चीन त राजनीतिक रूपमा, आर्थिक रूपमा, मिलिटरी रूपमा र टेक्नोलोजी प्राविधिक रूपमा सबैतिर चाहिँ चीन खतरा हो र उसले सबै चिज त्यही ढङ्गले स्थापित गर्न कोसिस गरिरहेछ भनिरहेछन्। जब चीनले त्यो भूमिका बाहिर छ भने यो ध्रुवीकरणमा अब उत्तर कोरिया अथवा रुसबाट चीन छुट्टै बस्ने मैले सम्भावना देख्दिनँ। मैले भूराजनीतिक त्यस्तो सम्भावना मैले देख्दिनँ। तर एउटा चाहिँ मेरो भनाइ मात्र के हुन्छ भने यो भूराजनीतिक ध्रुवीकरणमा चिनियाहरूको जुन डिप्लोमेसी छ यो चाहिँ लामो समय जाने कुरा होइन, जाँदैन। किन ध्रुवीकरण यस्तो कठोर छ नि, यस्तो कठोर छ, त्यो बिल्कुल सिद्धान्तमा आधारित छ, त्यो मूल्यमा आधारित छ, त्यो सोचमा आधारित छ र त्यो आफ्नो सभ्यता र संस्कृतिमा आधारित छ। त्यसै कारणले होला जस्तो अहिले 2019मा ब्रिक्समा सामेल भएको इटाली, तर युक्रेन द्वन्द्वपछि त्यो ध्रुवीकरण भयो नि, किन त्यो पश्चिमा मूल्य बोकेका देश हो, G7 को देश हो। उनको प्रेसरले त्यो आफ्नो चाहिँ मूल्य मान्यता र सभ्यतामा आउन थालेको आशको कारणले त्यो दबावले BRIबाट अलग हुने उसले वार्ता गरिरहेछ। अहिले इटालीको मान्छे चीनमा छ, सायद फिर्ता भयो इटाली, हैन, BRIबाट फिर्ता भयो, 2 वर्ष अगाडि मात्रै सामेल भएको हो। अब यो किन भयो त भन्दाखेरि भूराजनीतिको लडाइँ यो हो, बस यतिबाट बुझ्नुपर्छ, हैन। अब सिङ्गो पश्चिमी जगतलाई छोडेर BRIसँग चाहिँ अड्किन चाहिँ इटाली सकेन भने अब यो पश्चिमा सङ्घको यो लडाइँमा रुस उत्तर कोरियाले जो हात हालिरहेछन् नि, यो लडाइँबाट चीन चाहिँ बाहिर जाने मैले सम्भावना देख्दिनँ। तर त्यसको निम्ति समय लाग्छ। ध्रुवीकरण एकदमै कठोर छ, पुरै शत्रुतापूर्ण छ, निकै गहिरो छ र बीचमा कोही पनि बस्न सक्दैन, कोही पनि बस्न सक्दैन। जस्तो हामीले भन्छौँ नि, मैले त के पनि सम्भावना देख्दिनँ। हिजो असंलग्नता र तटस्थताका जति कुरा भए यिनी सबै अहिले चाहिँ काल्पनिक कुरा हुन्, अहिलेको परिस्थितिमा दुनियाँको काल्पनिक कुरा हुन्, हैन। म 2टा मात्रै कारण देखाउँछु यहाँ। जस्तो पहिलो कुरो, हिजो शीतयुद्धकालमा अमेरिका र सोभियत सङ्घको बीचको जो प्रतिस्पर्धा ध्रुवीकरण थियो त्यो विचारधारात्मक थियो। पहिलो कुरा, त्यसमा फस्न बाँकी देश चाहेनन्, हैन। फस्ने बित्तिकै के हुनु पर्यो, या त चाहिँ कम्युनिस्ट बन्नु पर्यो या चाहिँ अमेरिकी मोडेलको पुँजीवादी बन्नु पर्यो। आइडियोलोजिकल ध्रुवीकरण थियो त्यो, हैन। त्यो पावर ब्यालेन्सको निम्ति मात्रै थिएन, त्यो एउटा आइडियोलोजिकल ध्रुवीकरण थियो, हैन। अब त्यो स्थिति छैन। अहिलेको लडाइँ आइडियोलोजिकल होइन, हैन। अहिले चाहिँ बढी कहाँ छ सभ्यता र कल्चर र त्यससँग जोडिएको आफ्नो व्यवस्था प्रणालीको कुरा छ। त्यहाँ आइडियोलोजीको छैन। माने जो पोलिटिकल आइडियोलोजी हामीले अहिलेसम्म सुनिरहेछौँ, पढिरहेछौँ, त्यसमा आधारित ध्रुवीकरण होइन। आफ्नो विरासत, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नोपन र आफ्ना मूल्य मान्यतासँग सम्बन्धित लडाइँ हो पहिलो कुरा। अब यहाँभित्र चाहिँ तपाईँको सबैका आफ्ना कुरा हुन्छन्। दोस्रो, असंलग्न आन्दोलन जस्तो तटस्थता मैले अर्को के कारणले सम्भव देख्दिनँ भन्छ भने आर्थिक कारणले। जस्तो अहिलेको अर्थतन्त्र दुनियाँको जो छ नि, मैले त्यो कारणले सम्भव देख्दिनँ। त्यस कारणले प्रत्येक देश र प्रत्येक व्यक्ति यो ध्रुवीकरणमा एउटा किताबमा उभिनै पर्छ नचाहेर पनि। एउटा अब त्यो कारण के हुन्छ भने हिजोको 60को दशकको अर्थतन्त्र जुन बेला असंलग्न आन्दोलन बन्यो, त्यो बेलाको विश्वको अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्र थियो, अथवा सबै देशले आफूलाई चाहिने अथवा आफ्ना आवश्यकताका सामानहरू सकेसम्म आफै उत्पादन गर्थे। जस्तो अहिले भन्छ नि, अमेरिकाले त्यो बेला स्याङ्सन त भनेन। जस्तो शीतयुद्धकालभरि अमेरिकाले सोभियत सङ्घमाथि प्रतिबन्ध त भन्न सकेन, किन लाग्दैन थियो, हैन। लाग्दैन थियो किन, त्यो देशसँग आफ्नै उत्पादन थियो, हैन। आत्मनिर्भर अर्थतन्त्र थियो र सबै देशले आफूलाई चाहिने अधिकतम सामानहरू आफै उत्पादन गर्थे। तर अहिलेको इकोनोमी त्यो होइन। विशेष गरेर नवोदारवाद अन्तर्गतको जो बजार अर्थतन्त्र भन्छौँ नि, हैन, नवोदारवादी अर्थतन्त्र, बजार अर्थतन्त्र अथवा मार्केट जो अर्थतन्त्र भन्छौँ, यो अर्थतन्त्र कस्तो हुन्छ भने आफूलाई चाहिने आवश्यक चिजहरू उत्पादन गर्ने होइन, बढीभन्दा बढी पैसा कसरी जम्मा हुन्छ त्यो माल उत्पादन गर्ने अर्थतन्त्र हो। र यो कन्सेप्ट त कहाँ गयो पछि भन्छ भने पैसा भयो भने आफूसँग नभएको चिज किन्न सकिन्छ बाहिरबाट। त्यसकारणले गर्दाखेरि किन चाहिँ सबै उत्पादनमा लाग्ने, त्यसैले सबै देश कहाँ गए भन्छ भने जुन उत्पादनमा नाफा छैन अथवा जुन उत्पादनमा कम नाफा छ
अथवा जुन उत्पादन आम मान्छेहरूको निम्ति चाहिन्छ त्यसका उत्पादन बन्द गरिदिए। बन्द गरे अधिकतम पुँजी सञ्चयको बाटोमा लागे हैन। जस्तो वित्तीय चाहिँ तपाईको मोडालिटीमा गयो, वित्तीय मोडालिटीमा गयो, त्यो औद्योगिक मोडालिटी अथवा उत्पादनको मोडालिटीबाट हटेर यो वित्तीय मोडालिटीमा गयो। त्यसैले अहिलेको प्रत्येक देशको स्थिति हेर्नुहुन्छ भने जस्तो चीनले केही सामान उत्पादन जस्तो म्यानुफ्याक्चरमा अग्रणी छ हैन। जस्तो युरोप र अमेरिकामा सर्भिस इकोनोमी भन्छ, 65% अर्थतन्त्र सेवामा आधारित छ, उत्पादन छैन। जस्तो अर्को इन्डियामा त्यस्तै समस्या छ, उले पनि चाहिँ जहाँ नाफा हुन्छ त्यहाँ मात्रै लाग्यो, बाँकी चिज चाहिँ तपाईको कम नाफा हुने चिज किनेर चाहिँ पुर्याउन थाल्यो। त्यसकारणले संसारको सबै अर्थतन्त्र परनिर्भर भएर गयो। हो त्यहाँ काम गरिरहेको छ स्याङ्सनले। जस्तो अमेरिकाले स्याङ्सन प्रतिबन्ध किन लगाउँछ त भन्छ भने अब अमेरिकाले चाहिँ त्यो व्यापारको बाटो बन्द गरिदियो, किन्ने बाटो बन्द गरिदियो भने देशै चल्दैन, किन त्यो उत्पादन उसले छोडिसकेको छ हैन। जस्तो चिनिया सामानमाथि प्रतिबन्ध लगाउँछ, कम्पनीमाथि प्रतिबन्ध लगाउँछ, प्रतिबन्ध लगाएपछि असर पुग्छ हैन। जस्तो चीनले अमेरिकामाथि लगाउँछ, त्यसले अमेरिका अर्थतन्त्र आफूसँग नभएको चिज त अमेरिका त ढल्ली भयो। जस्तो युरोप के भयो, अब ग्यासमा रुस निर्भर थियो, गयो अर्थतन्त्र मन्दीमा गयो हैन। ऊ त्यसको विकल्प खोज्नेतिर लागेन, उसँग स्रोत छैन, विकल्प खोज्नेतिर लागेन, पहिलेदेखि आफै कहाँ कसरी बनाउने भन्नेतिर लागेन। ऊ त यस्तो अर्थतन्त्रमा कुनै पनि देश यो ध्रुवीकरणमा म बीचमा बस्छु भन्ने ठाउँ मैले देख्दैन, भोलि वार पारको बिन्दुमा पुग्ने बेला हैन। किन भन्छ भने एउटा पक्षमा अब तपाईको उभिएन भने त्यसले कसैको पनि साथ पाउँदैन हैन। जस्तो अहिले हामी देख्छौँ नि कतिपय देशको, जस्तो विशेष गरेर हाम्रो छिमेकी इन्डियाको देखिन्छ, उनको चीनको पनि त्यस्तै छ। जस्तो रुससँग पनि कारोबार गर्ने, आर्थिक कारोबारको कुरा, पैसा आउने कुरामा रुससँग पनि गर्ने, अमेरिकासँग पनि गर्ने, युरोपसँग पनि गर्ने हैन। अब एउटा मुद्दामा चाहिँ सुरक्षा मामिलामा अमेरिकाको फाइदा हुन्छ त्यही टाँसिने हैन, अनि चाहिँ सस्तोमा तेल ल्याएर चाहिँ पैसा फाइदा हुन्छ रुससँग टाँसिने, यस्तो दोगला र द्वैत चरित्र अहिलेको भूराजनीतिक ध्रुवीकरणमा अब चल्दैन, यो क्लाइस्टमा पुग्ने क्रममा। त्यसकारणले गर्दाखेरि एउटा कठोर परिस्थिति आउँदैछ, झनपछि झन एउटा कठोर परिस्थिति आउँदैछ र ध्रुवीकरण त्यही ढङ्गले तीव्र भइरहेको छ हैन, त्यही ढङ्गले तीव्र भइरहेको छ। अब यो ध्रुवीकरणले एउटा ठुलो मुठभेडको रूप लिन्छ, मलाई त्यो विश्वास छ। र किम र चाहिँ पुटिनको वार्ता त्यो दिशामा गुणात्मक फड्को हो। यसको प्रचार प्रसार, यसको महत्त्व हैन, अथवा रहस्यमय हैन, जो के भयो भन्ने कुरै बाहिर आएन नि, यसको रहस्यमय अथवा चाहिँ उनीहरूको अभिव्यक्ति जो बाहिर आए, यसले हेर्दाखेरि एउटा ठुलो सैन्य उपस्थिति पूर्वी प्रशान्त क्षेत्रमा खडा भयो, पश्चिमका विरुद्धमा एउटा ठुलो सैन्य शक्ति चाहिँ खडा भयो भन्ने मलाई लाग्छ। र यसले अबको युद्धलाई गुणात्मक रूपमा अर्को चरणमा फड्को पार्नुको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा कुनै पनि सक्दैन, किन उत्तर कोरियाले त्यो आधार आँट पायो हैन, त्यो चाहिँ आधार तपाईको पायो। हुनसक्छ भोलि चाहिँ तपाईको उत्तर कोरियामै रुसी फौज गएर तैनात भयो भने पनि अनौठो मान्नुपर्ने मैले कारण देख्दिनँ, किन अमेरिकाले त्यही गरिरहेछ। अब त्यसको जवाब त त्यही ढङ्गले हुनसक्छ। त्यसकारणले यो भ्रमण एउटा युगान्तकारी घटना हो र विश्वको अहिलेको ध्रुवीकरणलाई एउटा नयाँ मोड दिनुको निम्ति प्रभावकारी ढङ्गले काम गर्न सक्ने घटना हो भन्ने चाहिँ म बुझ्छु। त्यही कारणले पश्चिमा जगतमा यत्रो सन्तास र आतङ्कको विषय यो बन्यो, यत्रो बहस र छलफलको विषय बन्यो। किन भन्छ भने उत्तर कोरिया र रुस जोडिसकेपछि त्यसको नतिजा कति भयावह हुन्छ भन्ने कुराको सङ्केत उनीहरूले पाएका छन् र यसले हाम्रो देशमाथि पनि असर गर्ला, अछुतो हुने कुरा भएन। किन भन्छ भने अमेरिकन इन्डियन त्यही ढङ्गले यहाँ खोलिरहेछन् र यिनी सबै घटनाहरूप्रति अलिकति हामी सचेत भएर र निरन्तर निगरानी लिएर यो ध्रुवीकरणलाई हेर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार।